प्रतिबोधिता भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् मम सन्ददामि भगवत् गीते भगवद्वेषिणीम् नमस्तुते व्यासविशालबुद्धे कुलारविन्दवतन्दित हिरत्वया भारतैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृततुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब श्रीमद् भगवद गीता पंचदशोध्याय 15औं अध्याय अब प्रारम्भ गरिन्छ। यो 15औं अध्याय यो पुरुषोत्तम भगवान उत्तम पुरुष क्षर अक्षर भन्दा पर मूर्त अमूर्त भन्दा पर जान्नु र नजान्नु भन्दा पर ज्ञान अज्ञान भन्दा पर केवल चैतन्य स्वरूप त्यो परमात्मालाई बुझ्नुको लागि निर्विकार अशब्द अस्पर्श अरूप यस्तो पूर्ण ब्रह्म चैतन्यलाई जस्तै महाकाश परिपूर्ण छ त्यस्तै महाकाशको उपमा दिन्छ ब्रह्मको लागि। अब त्यो परिपूर्णतम परब्रह्म परमात्मा चेतन स्वरूपको वर्णन हुन्छ यस अध्यायमा। क्षर ब्रह्म अक्षर ब्रह्म र परब्रह्म तीन किसिमको ब्रह्म। अब ब्रह्मको बुझाउनको लागि तीन किसिमको विभाग गरिएको छ। अब क्षर ब्रह्म कार्य ब्रह्म, अक्षर ब्रह्म कारण ब्रह्म र सनातन नित्य सनातन परिपूर्णतम ब्रह्म हो। त्यो चाहिँ नि कार्य कारण भन्दा पर त्यसको अधिष्ठान जुन शुद्ध चेतना आत्मा हो त्यसको निरूपण हुन्छ यस अध्यायमा। यसको अध्याय यो निरूपण गर्दाखेरि यहाँ चाहिँ नि त्यो गुणातीत 14 अध्यायमा जब गुणातीत पुरुष परब्रह्मलाई प्राप्त गर्छ, परब्रह्म 3 गुण भन्दा पर छ, अतीत छ, त्यो कस्तो छ? गुणातीत पुरुषले ज्ञान प्राप्तिको क्रमद्वारा मोक्षलाई प्राप्ति गर्दछ भन्ने प्रसङ्ग 14 अध्यायमा आइसकेपछि यो 15औं अध्यायमा सुरु हुन्छ। प्रारम्भमा ऊर्ध्वमूलम अधशाखम अश्वत्थम प्राहु अव्ययम ऊर्ध्वमूलम अधशाखम अश्वत्थम प्राहुरव्ययम छन्दाम शेष प्रधाने यस्तम वेद सवेद। यो संसार वृक्षको जरा माथितिर छ, ऊर्ध्वमूल छ, अधशाखा हाँगा चाहिँ तलतिरपट्टि फैलिएको छ, अध तलतिरपट्टि फैलिँदै गएको छ। यसलाई अस्वस्थ नामको वृक्ष, संसार वृक्षलाई अस्वस्थ वृषनाथ वृक्ष जसलाई छेदन गर्न सकिन्छ त्यसर्थ वृक्ष शब्दको वृषन धातुबाट अब जसलाई छुट्याउन सकिन्छ, जसलाई पृथक गर्न सकिन्छ त्यस हुनाले त्यसको नाम वृक्ष हो। जसरी हामीले खुकुरले कुनै हाँगो काटेर त्यसको दुई भागलाई छुट्याइदिन्छौँ, खुकुरीमा केही बस्दैन। खुकुरीको काम केवल त्यसको अवयवलाई छुट्याइदिने मात्रै हो। त्यो वृषण गर्ने भएको हुनाले वृक्ष शब्द नै वृषनाथ वृक्ष भनिएको छ। त्यसो हुनाले वृक्ष भनेको यो संसार वृक्ष पनि यो अज्ञानलाई ज्ञान विवेकद्वारा अब चाहिँ नि असङ्ग शास्त्रद्वारा यो हतियारद्वारा अब जीव र ब्रह्मको भेद गरुन् जुन अविद्या छ, अविद्यालाई छिनाल्न सक्दछ। त्यसो हुनाले वृक्ष भनेको यसको जरा माथितिर छ। ऊर्ध्वमूलम कालतः सूक्ष्मत्वात् कारणात्वात् द्वितीयत्वात् महत्वात् ऊर्ध्वम उच्यते। त्यो ब्रह्म अव्यक्त माया शक्ति, त्यो परब्रह्ममा अव्यक्त माया शक्ति
अनादिकालदेखि नै त्यसमै छे। कालदेखि नै अनादिकालदेखि ब्रह्ममा माया शक्ति छे। त्यसो हुनाले ब्रह्ममा अब त्यहाँबाट अब तल ओर्लेपछि त्यसैमा अव्यक्तबाट पहिला महतत्व प्रकट भयो। महतत्व भएपछि अलिक तल झऱ्यो, माथि झऱ्यो। पहिला ब्रह्म, त्यसमा चाहिँ माया अथवा अज्ञान ब्रह्मलाई अज्ञानले ढाकेको छ। आवरण शक्तिले ब्रह्म छोपिन्छ, विक्षेप शक्तिले फिजाउँदछ। भएको वस्तु छोप्नु आवरण, नभएको वस्तु देखिनु विक्षेप शक्ति हो। त्यही अव्यक्तबाट महतत्व प्रकट भयो, महतत्वबाट अहंकार प्रकट भयो, अहंकारबाट पञ्चतन मात्र प्रकट भयो। यो चाहिँ नि प्रकृति र विकृति दुईटै रूप। सांख्य दर्शनमा महतत्वको सृष्टि, महतत्वबाट अहंकारको सृष्टि, अहंकारबाट पञ्चतन मात्राको सृष्टि। महतत्वको कार्य अहंकार अनि अहंकारको कार्य चाहिँ पञ्चतत्व। पञ्चतन मात्राको कार्य चाहिँ नि 16 वस्तु विकार। 16 चाहिँ ती चाहिँ केवल विकृति मात्रै होइन, प्रकृति पनि केवल विकृति मात्रै हुन्। अब पृथ्वी जल तेज वायु आकाश 5 वटा थुल, पञ्चीकृत पञ्चमहाभूत पृथ्वी जल तेज वायु 5 वटा, 10 वटा इन्द्रिय, 15 भइहाले, मन एउटा गर्दा 16। यी 16 चाहिँ केवल विकार मात्रै हुन्, यिनबाट अरू सृष्टि हुँदैन। त्यसो हुनाले अब पञ्चतन मात्र अहंकार र महतत्वबाट चाहिँ यो 16 विकार पैदा पनि गराइदिन्छ। ऊ पनि अव्यक्तबाट सृष्टि भयो। ऊ अर्काबाट भएको हुनाले, कार्य भएको हुनाले विकृति भयो। उसबाट अरू सृष्टि, अरूका लागि सृष्टि हुने भएको हुनाले 16 पदार्थका लागि प्रकृति पनि भयो। त्यसो हुनाले यो संसार वृक्ष जरा माथि छ, त्यसो जरो माथि छ, ब्रह्ममै छोइया छ। ब्रह्म अधिष्ठान, किनभने अब सम्पूर्ण आरोपित वस्तुको अधिष्ठान ब्रह्म, त्यो माथि छ। त्यसभन्दा तल झरिछ, त्यसभन्दा अलि मुनि महतत्व माया अव्यक्त छ। त्यसभन्दा तल चाहिँ नि गइसकेपछि अहंकार छ। अहंकारभन्दा तल पञ्चतन मात्र छ। पञ्चतन मात्र तलपछि पृथ्वी जल यो चाहिँ नि अब 14 भवन, 7 लोक 14 भवनले भरिएको यो ब्रह्माण्ड छ। ब्रह्माण्ड छ। त्यसो हुनाले यसको जरो माथि भन्नाले ब्रह्म तत्त्वलाई परलाई माथि अर्थ गरेको छ। ऊर्ध्वमूलो अवाक शाखा भन्न यहाँ कठश्रुतिको भाष्यकारले कठोपनिषदको मा पनि यो कुरा छ। यहाँ मैले मात्रै होइन, यो कुरो वेदमा नै छ भनेकन यहाँ चाहिँ यो उदाहरण गरिएको छ। ऊर्ध्वमूलो अवाक शाखा। अब माथि यो संसार वृक्ष जरा मात्र छ, उल्टो जुन तन्त्रपट्टि आगमा यहाँ फैलिएको छ त्यो शाखा हो भनेर यहाँ अरू पुराणको पनि भन्दै। ऊर्ध्वमूल अध शाखा, यसो सामान्य अर्थ त माथि जला तन्त्र शाखा। अब अव्यय रूपको अस्वस्थ वृक्ष भनिकन भन्दछन्। अब जसको पातहरू चाहिँ नि वेद नै, चारै वेद, ऋग्यजुर साम अथर्ववेद, त्यसै अङ्ग उपाङ्ग सहित जति पनि अपरा विद्याहरू छन्, अनन्त अथाह विद्या छ, अपरा विद्या, यी जम्मै त्यसै पातहरू हुन्। र त्यो पातहरू हुन्। अब यो पातहरू हुन् भनिकन जसले छन्दांश, यी सारा शास्त्र चाहिँ त्यो पढ, जसको पातहरू हुन्, मुन्टाहरू हुन्, औषध वृक्षको हुन्, जसले जानु त्यो वेदवेत्ता पुरुष। यस्तम वेदस्तम सवेद वेद, जसले चाहिँ यस्तो किसिमको संसार वृक्ष माथि जरा भएको, यो सामान्य अर्थै सुरुको माथि जरा भएको, तल आया भएको यो अस्वस्थ वृक्ष हो। अस्वस्थ शब्दको अर्थ सो अपि न स्थाता, न सो अपि स्थाता। यो भाष्यकारले त भोलि स्व भनेको भोलि दिनभरि नै रहन्छ भन्ने केही ठेगान छैन। जतिखेर ज्ञान उदायो त्यतिखेर नासिन्छ। यो शरीरलाई नै संसारको वृक्ष भनेको छ। यो किसिमले शरीर सहित यो सम्पूर्ण ब्रह्माण्ड भोलि दिनभरि नै रहन्छ भन्ने छ। अनित्य भएको हुनाले अस्वस्थ भनेको। अनित्यको अर्थ, अस्वस्थको अर्थ अनित्य। नसो अपि स्थाता, भोलि दिनभरि नै रहन्छ अथवा 1 घण्टा पछि नै म बाँच्छु भन्ने कसैको केही ग्यारेन्टी छैन। जुन बेला जसको पनि लय हुन सक्छ। त्यसो हुनाले कुनै पनि वस्तु थिर छैन।
त्यसो हुनाले त्यसलाई अशुद्ध भनेको। बेदहरू जसो पात छ र मुन्टाहरू छन् त्यो चाहिँ नि यस्तो किसिमको संसार विषय जसले बुझ्यो वेद जान्ने त्यही हो। केवल किताब वेद जान्ने मान्छे, केवल वेदको ऋचा कण्ठ गर्नु वेद जान्ने होइन। यस्तो किसिमको संसार वृक्षलाई माथि जरा भएको तल शाखा सहितको जरा भएको अधिष्ठान तत्त्वलाई जसले जानु त्यसले वेद जानु। अधिष्ठान तत्त्व ब्रह्म रहेछ, ब्रह्ममै सारा कल्पित रहेछ, ब्रह्मबाटै सृष्टि भएर आएर अन्त्यमा ब्रह्ममै लय हुने रहेछ। अब ज्ञान उदय भएपछि अब सृष्टि र लय हुने जुन अज्ञान हो, गरण जुन माया हो, माया पनि नासिने रहेछ भन्नु जसले बुझ्यो त्यसले वेद जाने भयो। यो श्लोक भयो। अरू पुराण आदिको पनि श्लोक पुराणै छ भने पुराण आदिको श्लोक पनि दिएको छ। यही श्लोक पुष्टलाई अव्यक्त मूलं प्रवश तस्यैव अनुग्रह थित। अव्यक्त रूप जराबाट उत्पन्न भएको संसार वृक्ष हो। त्यही ब्रह्मकै अनुग्रहबाट बढेको फले फलेको बुद्धि रूप बुद्धि स्कन्दम। बुद्धि नै यसको यो हाम्रो शरीरलाई नै अशुद्ध वृक्ष रूपमा यहाँनिर वर्णन गरिएको छ। बुद्धि चाहिँ हाँग हो र इन्द्रियहरू चाहिँ यो शरीर नै अस्वस्थ वृक्ष हो। यसको मूल चाहिँ अव्यक्त मूल प्रकृति अज्ञानबाट खडा भएको हो। अब बुद्धि चाहिँ मुख्य आँगा, बुद्धि अहङ्कारहरू मुख्य आँगा भए र इन्द्रियहरू चाहिँ कोटरा। अब रुखको चाहिँ कोटरा भनेको टोड्काहरू। रुख भए त पाल पनि जायो नि। इन्द्रियहरू चाहिँ टोड्का। प्रत्येक हाम्रा चाहिँ 10वटा इन्द्रिय छन्, यी चाहिँ टोड्का भए। बुद्धि चाहिँ हाँगो भयो। बहु शाखा अनन्ता छ। अब माथि त्यो बुद्धिलाई शाखा भनिकन माथि पनि बताइएको छ दोस्रो अध्यायमा। त्यस हुनाले अव्यवसायिक बुद्धि नै विभिन्न किसिमका हाँगा हुन्। हरेक विचार हरेक धारणा बोकेको बुद्धि बहु। अब संसारमा रुमलिएको बुद्धि, धेरै शाखा भएको बुद्धि, यिनीहरू बुद्धि हाँगा हो। इन्द्रियान्तर कोटर। इन्द्रिय चाहिँ यो इन्द्रियहरू चाहिँ यो चाहिँ कोटर भनेको टोड्काहरू। महाभूत विशाखा छ। पञ्चमहाभूत पृथ्वी चाहिँ प्रतिशाखाहरू भए। अनि विशेष पत्रथाम तथा यहाँ शब्द स्पर्श रूपसँग गन्ध जाने यी पञ्चमहाभूतका 5वटा विषय चाहिँ नि ती चाहिँ पातहरू भए। अनि पातहरू भए अनि धर्माधर्म शुभ छ। अब त्यसमा चाहिँ नि फुल चाहिँ अब धर्म र अधर्म चाहिँ त्यो वृक्षको फुल हो र सुख दुःख चाहिँ फल हो। यो शरीर संसार वृक्ष हो। यसको मूलमा अज्ञान बसेको छ। बुद्धि चाहिँ हाँगा हो। इन्द्रियहरू रुखका टोड्काहरू हुन्। अब विषयहरू शब्द स्पर्श रूप रस चाहिँ रुखका चाहिँ यिनीहरू चाहिँ पात्र हाँगा सानो तिनो हाँगाहरू भए। अब यो पातहरू भए। शब्द स्पर्श रूप रस संसार रूपी वृक्षको पातहरू भए। यसरी बुद्धि यसलाई अनि धर्म अधर्म चाहिँ फुल फुल्या भयो र चाहिँ नि सुख दुःख चाहिँ फल फल्या भयो। वृक्ष भए त फुल पनि लाग्छ, फल पनि फल्छ। त्यसो भएर रुख भनेपछि फुल पनि फुल्नु पर्यो, फल पनि। त्यसो भएको हुनाले अब धर्म अधर्म चाहिँ फुल भयो, सुख दुःख चाहिँ फल भयो। आजीव्य सर्वतानम ब्रह्म वृक्ष सनातनम। आजीव्य भनेको जसबाट जीविका चल्छ। यो शरीरबाट जीविका चल्छ। शब्द स्पर्श रूप रस गन्धबाट चाहिँ नि उसको मान्छे बाँच्छ, उसको व्यवहार चल्दछ। त्यसो हुनाले यो सनातन ब्रह्म वृक्ष हो। सनातन ब्रह्म वृक्ष हो। यो ब्रह्म वृक्ष ब्रह्म ज्ञान सनातन ब्रह्म। त्यो ब्रह्मसँग नै अज्ञान भएको ब्रह्म सनातन भएको हुनाले संसार वृक्ष पनि सनातन धातु छ। एतत् ब्रह्म वनम छैव। यो ब्रह्मवन यस्तो किसिमको ब्रह्मवनलाई चाहिन्छ। अब जसले ब्रह्म तत्त्वलाई बुझेर यो यस्तो किसिमको विचरण ब्रह्मको आचारमा विचरण गर्दछ भनेदेखि अब ब्रह्माको चरणबाट अब ब्रह्म चिन्तनबाट सत्सङ्गबाट यता छित्वातो भित्ताछु ज्ञानेन परमासिन। ज्ञान रूपी परम आसिन भनेको असी भनेको तरबार। त्यस्तो खड्गद्वारा तरबारद्वारा ज्ञानद्वारा संसार वृक्षलाई छेदन गरेछ भनेदेखि त्यो जरै उखेर जरैबाट फालिदियो भने अनि मात्रै हुँदैन। माथिबाट मात्रै काट्यो भने फेरि अरू हाँगा पलाउन सक्छ। त्यो जरै तस्मा ततस् आत्मरतिम प्राप्य तस्मा वर्तते पुनः। त्यसो हुनाले जसले त्यसो जरो सुत्दै
आत्मा जसले आत्मालाई प्राप्त गरेर संसार विषय ढाल्न सक्दछ त्यो मात्रै ब्रह्मलाई प्राप्त गर्न सक्छ। त्यसै भएको हुनाले सक्दैन भनेर यो ऊर्ध्वमूल शब्दको पहिलो श्लोक माथि जरा भएको तन्त्र शाखा भएको प्राय अव्यय मानिन्छ। अव्यय भनेको ब्रह्म शाश्वत नित्य सनातन भएको हुनाले त्यसैमा आश्रित अज्ञान पनि अनादिकालले अघि संसार चाहिँ ऊ पनि सत्य चाहिँ प्रतीत भइरहेको छ। वेदहरू नै छन्द नै जस्ता पात हुन्। पात भनेको अब छन्द सारा चाहिँ नि वेदले चाहिँ कर्मकाण्डको निरूपण गर्दछ। विभिन्न किसिमका यज्ञका विधान छन्, विभिन्न किसिमको मान्छे जन्मदेखि मृत्यु पर्यन्त सारा चाहिँ नि व्यवस्था चाहिँ वेदमा छ। त्यसो हुनाले ती वेदले चाहिँ नि वेदबाट यज्ञ हुन्छ, यज्ञबाट चाहिँ नि कर्म यज्ञ फलबाट चाहिँ नि मोक्ष फलसम्म अन्त्यमा मोक्ष फल भनिन्छ। स्वर्ग मोक्ष यो दुइटै फल चाहिँ वेदले दिने भएको हुनाले वेद चाहिँ नि शाखा भनेको नि यहाँ माथि छन्दाम शेष प्रणानी भनेको चाहिँ त्यही हो। त्यसो हुनाले ऋग्यजु साधनात् छन्द जसले सबैलाई ढाकेको छ। साधन जसले सबैलाई ढाकेको छ त्यसलाई छन्द भनिन्छ। त्यसैले वेदमै सबै कुरा निरूपण छ। त्यसो हुनाले वेदले नै सारालाई व्यापक रूपले चाहिँ वृहत रूपले चाहिँ चर्चा गरिएको हुनाले त्यो वेदलाई छन्द पनि भनिन्छ। यो सारा चाहिँ हाम्रो जीवनको मान्छेको सारा जीवनको कर्मकाण्ड हाम्रो चाहिँ सम्पूर्ण विधि शास्त्र जति जम्मै यो वेदद्वारा नै ढाकिएको छ, त्यसैमा वर्णन गरिएको छ। त्यसो भएको हुनाले सनातन धर्मको रक्षा पनि वेदले नै गर्ने भएको हुनाले वेदलाई यसै प्रणाली भनेको हो। र त्यसो हुनाले संसाररूपी वृक्ष भनेको यहाँ मूलले बाहिर हेर्दा अतल वितल तल तल सतल महातल पातल भूर्भुव स्व मर्दन तप सत्यलोकी 14 तलका 7 तला र 14 भुवन सहितको एउटा ब्रह्माण्ड। यस्ता त अनन्त कोटि ब्रह्माण्ड बनाएको छ। बाहिर हेर्दा अनन्त कोटि ब्रह्माण्ड, ईश्वर सृष्टि अनन्त कोटि ब्रह्माण्ड, जीव सृष्टि चाहिँ नि यो हाम्रो शरीर यो मुख्य चाहिँ नि अस्वस्थ वृक्ष भनेको मान्छेको शरीर हो। हामी छौँ, सबै छैन, हामी छैन, कोही पनि छैन। त्यसो हुनाले मूलले आत्मालाई बुझाउनलाई चाहिँ तिम्रो यो शरीर नै संसार वृक्ष हो। यसलाई चाहिँ नि तिमीले आफ्नो विवेकद्वारा चाहिँ अज्ञान नष्ट हुने बित्तिकै तिमी चाहिँ परमात्माकै अंश हौ। परमात्माबाट जीवको वियोग भएको छैन, उसैसँग जोडिएको छ। उही हो, ऊ चाहिँ नि पहिला ब्रह्मै थियो, मायामा खस्यो, महतत्वमा खस्यो, अहङ्कारमा खस्यो, पञ्चतत्त्वमा खस्यो, अनि शरीरमा खस्यो। अन्नमय प्राणमय मनमय विज्ञानमय आनन्दमय आदि पञ्चकोशलाई नै म भन्न थाल्यो। जादो सौर सुश्रुतिमा फस्यो अनि तीनवटा अवस्था पनि देख्यो। यो सबै संसार वृक्ष हो। त्यसो हुनाले यसलाई बुझ्नलाई आफू द्रष्टा, तीनैवटा शरीरको द्रष्टा, तीनैवटा अवस्थाको द्रष्टा, 5 कोशको द्रष्टा आफू हो भनेर आत्मचिन्तनको लागि यो श्लोकले, यो पहिलो श्लोकले बताएको छ। ऊर्ध्वमूल अवाक शाखा कठश्रुतिको र अव्यक्त। त्यसो हुनाले अब यो चाहिँ नि यो ब्रह्म वृक्ष सनातन आजीव्य सर्वभूतानां ब्रह्म वृक्ष सनातन भनिकन यो ब्रह्म वृक्ष भनिकन पुराणादि श्लोक पनि यहाँ निर्णय गरिकन यो श्लोकको अर्थ यही हो। संसार वृक्षलाई नाम छ भने ज्ञान रूपी ज्ञानेन परमासिना त्यो ज्ञान भनेको जीव र ब्रह्मलाई एकता गरेको अखण्डाकार बुद्धिवृत्तिमा आरूढ विशेष ज्ञान नै अविद्यालाई नाच्नलाई सक्दछ। यो कुरा पटक पटक भनिरहनु पर्छ। ज्ञान भनेको के हो भन्दा वृत्तिमा आरूढ चेतन चाहिँ ज्ञान हो। वृत्तिमा आरूढ चेतन ज्ञान हो। वृत्तिमा आरूढ भएको सनातन व्यापक चेतन ज्ञान होइन, किनभने त्यसले अज्ञान नाच्न सक्दैन। जतै जम्मैतिर फिँजिएको सूर्यको प्रकाशले पदार्थ डढाउन सक्दैन। जो कुनै सूर्यकान्त मणि अथवा चस्माबाट देखिएको प्रकाशले मात्रै पातलाई पोल्न सक्छ। त्यो छरिएको एकत्रित भएको किरणले मात्रै पदार्थ डढाउन सकेछ। यदि वृत्तिमा आरूढ भएको चेतनले मात्रै अविद्यालाई नाच्न सक्ने भएको हुनाले ब्रह्माकार वृत्ति आरूढ चेतनलाई ज्ञान भनिन्छ। मुख्य ज्ञान भनेको अब वृत्तिमा आरूढ चेतन।
ब्रह्म अखण्डाकार बुद्धिवृत्तिमा चेतन नै ज्ञान हो। यसले मात्रै अविद्या नासेपछि त्यो ज्ञान पनि आफै समाप्त हुन्छ। ज्ञान पनि ती विलय हुन्छ, त्यो वृत्ति पनि विलय हुन्छ। त्यसो भएको हुनाले अब यो संसार वृक्ष यस्तो छ भनेर यो पहिलो श्लोक बताइसकेपछि दोस्रो श्लोकमा चाहिँ त्यो त्यसको व्याख्या गरेको छ कि त्यही संसार वृक्षकै अब अधस्वर्धम प्रसिद्धस्तस्य शाखा गुण प्रवृत्ता विषय प्रवाला अधस्स मूलानि अनुसन्ततानि कर्मानुबन्धिनी मनुष्य लोके। यो चाहिँ नि माथि पनि फैलिएको छ, माथिबाटै फैलिँदै आएको छ। हाम्रो यो शरीर पहिला मान्छे एउटै जन्म त हुने संसारमा, अनि त्यसभन्दा पछि त्यो एउटाबाट दुईटा तिनवटा हुँदै गए, हुँदा हुँदा आएर संसारभरिका मान्छे एउटै सन्तान हुन्, फैलिँदै गए। बाजे एउटा थिए, छोरा नातिहरू यहाँ एउटै बाजेका सन्तानलाई हाम्रै 300 घर भए, एउटै बाजेका सन्तान। त्यही हो, माथिबाट नि फैलियो, माथि जेवाहरूका दाजुबाट नि फैलिएको, बिचा नि फैलिँदै गयो, हामीबाट नि फैलिँदै गएको छ। यसरी अधस्वर्ध माथिबाट नि फैलिएको छ, तलतिरबाट नि तलतिर आफूभन्दा तलतिर पनि बढ्दै बढ्दै फैलिँदै जाँदैछ। त्यसो हुनाले यो चाहिँ नि अब ज्ञान अब यसरी फैलिएपछि गुण प्रवृत्ति, 3 गुणमा प्रवृत्ति भएर अब गुण रहेछ भने त वासना रहेछ भने कर्म हुन्छ, कर्म रहेछ फल बन्छ, फल बनिन्जेल जन्म मृत्यु चक्र रहिरहन्छ, विषय रूपी बन्धनमा परिरहन्छ। त्यसो हुनाले सारा अब विषय प्रवाला, विषय रूपी कोपिला वृक्षमा चाहिँ नि यो विषय रूपी चाहिँ यहाँ विषय प्रवाला देहादि कर्म फलैभ्य शाखेव अङ्कुरी भवन्ति इव तेन विषय प्रवालाको अर्थ देहादि कर्म फलबाट अङ्कुर पैदा भएर त्यसबाट फैलिँदै जान्छ। हेतु र फल यो दुईटा सिद्धान्त, यो चाहिँ बिर्सनु हुँदैन। वेदान्त बुझ्नेले हेतु र फल, पहिला फल जन्मियो कि हेतु जन्मियो? हेतु भनेको कारण, कारण पहिला कि कार्य पहिला? कर्म फल नभइकन जन्म हुँदैन, जन्म नभइकन कर्म हुँदैन, कर्म नभइकन फल हुँदैन, फल नभइकन जन्म हुँदैन, जन्म नभइकन कर्म हुँदैन, कर्म नभइकन फल हुँदैन। यही हो हेतु र फल भनेको। पहिला फल जन्मियो कि त्यसको कारण जन्मियो त? बीज अङ्कुर न्याय, बीज र अङ्कुर, बीज पहिला जन्मियो कि अङ्कुर पहिला जन्मियो? अब कुनै चिज हामीले जमिनमा रोप्यौँ भने बीज एउटा बीज हाल्छौँ, त्यो बीज अङ्कुर पैदा भएपछि त्यो बीज नष्ट हुन्छ। त्यहाँ टुसो लागेपछि तलको बीज रोप्या त्यो अङ्कुर पैदा भएपछि बीज नष्ट हुन्छ। त्यसो हुनाले बीज पहिला जन्मेको, अङ्कुर नभइकन बीज फल्दैन, बीज नभइकन अङ्कुर पैदा हुँदैन। कुखुरो नजन्मिकन फुल हुँदैन, फुल नभइकन कुखुरो हुँदैन। कुखुरो जन्मियो पहिला कि फुल पहिला जन्मियो भन्ने कुरो हो। बीज अङ्कुर ल्यायो भनेको फुल पहिला जन्मियो, कुखुरो पहिला जन्मियो। कुखुरो नभइकन फुल हुँदैन, फुल नभइकन कुखुरो हुँदैन। अब बीज नभइकन अङ्कुर हुँदैन, अङ्कुर नभइकन बीज हुँदैन। त्यस हुनाले अब यो हेतु फलको चाहिँ विषयमा सम्पूर्ण शास्त्रमा यसमा ठुलो चाहिँ नि चर्चा चलेको छ। यसैमा 4 वेद 18 पुराण सकियो, समाप्त छ। यति हो। कारण पहिला जन्मियो कि कार्य पहिला जन्मियो? अब कारण हुनलाई पनि किनभने अब जब यहाँ त के छ भने फलले चाहिँ के गर्छ त भन्दाखेरि अब यहाँ चाहिँ नि फल पहिला जन्मियो कि कर्म गर्ने मान्छे पहिला जन्मियो? कर्म गर्ने मान्छे नभइकन फल हुँदैन, फल नभइकन जन्म हुने कुरा भएन। त्यो फलले जन्म हुन्छ, त्यो फलले नै अङ्कुर पैदा हुन्छ। कुनै बीज नभइकन अङ्कुर पैदा हुँदैन। अनि अङ्कुरमा के हुन्छ भने फलले चाहिँ के छ भने फलभित्र चाहिँ के हुन्छ भने फलभित्र बीज पनि हुन्छ। हामीले अम्बा खायौँ, हामीले आँप खायौँ भने त्यो फल पनि हो, बीज पनि त्यहाँभित्र छ। भनेपछि त्यो किनभने त्यो फलभित्र बीज सहितको फल हुन्छ, बीज रहितको फल हुँदैन। त्यस हुनाले बीज सहितको फल हुन्छ। अनि फल पहिला र बीज चाहिँ पहिलो, फल दोस्रो भन्ने सिद्धान्त चाहिँ यस्तो विवादबाट नटुङ्गिने भएको हुनाले
बीजा अङ्कुर न्याय चाहिँ त्यसो हुनाले बीजा अङ्कुर न्याय भन्दा माथि उठ भन्छ वेदान्तले। त्यसो भने कुनै पनि फलले आफ्नो अर्को रुख जन्मने कारण पनि त्यही फलभित्र लिएर मात्रै आफ्नो अब एउटा रुखबाट कुनै फल फल्यो भने त्यो रुख हुने कुरो फलभित्र हुन्छ, बीज सहितको फल हुन्छ। त त्यसो भएको हुनाले ती सँगै त्यो फलसँग सँगै बीज हुन्छ, साथै बीज हुन्छ। त्यसो हुनाले बीज नष्ट भयो नि त्यो बीजको त्यो रुख अर्को रुख जन्मने कारण चाहिँ त्यो अङ्कुरमा त्यो बीज पनि त्यो सँगै बसेको हुन्छ। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि फल र हेतु सिद्ध नहुने भएको हुनाले फल र हेतु सिद्ध नहुने भएको हुनाले फल हेतु सिद्धान्तभन्दा माथि उठ्नलाई अनि कल्पित तादात्म्य सम्बन्ध ब्रह्म। त्यसो हुनाले अब बन्ध र मोक्षलाई वेदान्त सिद्धान्तमा साँचो मान्दैन, झुटो मान्छ। त्यसो हुनाले कारण र कार्य दुइटै भन्दा माथि उठ, यो दुइटै अधिष्ठानमा कल्पित भएको हुनाले त्यहाँ अब यो टुङ्गिने कुरा होइन। पहिला फल जन्मियो कि अङ्कुर जन्मियो भन्यो भने अब फल उनलाई बीज चाहियो, बीज उनलाई फल चाहियो। अब बीज उनलाई फल चाहियो, फलभित्र हुन्छ बीज। अब फललाई बीज भइकन रुख उब्रिकन फल फल्नु पर्यो। त्यसो भएको हुनाले बीज पहिलो कि फल पहिलो, कुखुरो पहिलो कि फुल पहिलो। त्यसो भएको हुनाले कुनै पनि सारा संसार त्यसो भएको हुनाले यी दुईटा अनादिकालदेखि यी सबै एकैचोटि प्रकट भएर माथि पनि फैलिरहेका छन्, तल पनि फैलिएका छन्। तिनी गुणले बन्धन परेर संसार चलिरहेको छ। अब त्यसो भने मनुष्य लोकमा चाहिँ कर्म बन्धनबाट यो फल र बीजबाट बन्धनबाट कहिले पनि छुटकारा पाउँदैन। त्यसलाई नै लोक भनिन्छ। कर्म अनुबन्धनी, यही कर्मको अनुबन्धनबाट यहाँ कहिले पनि छुटकारा नमिल्ने भएको हुनाले मनुष्य लोक भनेको त्यस हुनाले लोक भनेको लोकमा परिसर संसारबाट कहिले पनि पार हुँदैन। त्यस हुनाले अब त्यो फल रूप कुन चाहिँ पहिला जन्मियो भनेर खोज्न थाल्यो भने त्यसको रूप फेला पाउँदैन। यत्रो यो छान्दोग्य उपनिषदमा आरण्यक ऋषिले सेतको दूतलाई बुझाउँदा तत्त्वमसी महावाक्य गर्दाखेरि एउटा वटवृक्षको कुरो दिएको छ। एउटा चाहिँ नि बरको चाहिँ फल लिएर आइयो भने त्यो वटवृक्ष एउटा विशाल जाने त्यहाँदेखि वटवृक्षको फल चाहिँ एउटा सानो एउटा चाहिँ बरको फल पिपलको फल त कत्रो हुन्छ र सानो केराउको दाना भन्दा नि सानो हुन्छ। एउटा दानाभित्र 300-400 तुलसीकै गेडाभन्दा साना बीज हुन्छन्। त्यो पिपलको र बरको बिलले हामीले तुलसीको बीज जति सानो आँखाले देख्न गाह्रो पर्छ त्यो एउटा पोकाभित्र त्यति बीज हुन्छ। अनि एउटा रुख लिएर अनि त्यो बाबुले सेतुको चाहिँ अलि त्यो फल लिन हराए, फल लिएर आइयो भन्दा त त्यो रुखबाट फल जसरी तिमीले चाहिँ यो बीजमा त्यो फल कोट्याएर हेर्दा भन्दा यहाँ त केही पैसा कोट्याउँदा जाँदा केही पैसा सानो आउँछ। त्यत्रो वृक्ष चाहिँ नि त्यत्रो बीजभित्र आटा त्यो रोपिदियो भने त्यत्रो सारा संसार आएको छ नि बोटबोटे हुन्छ। त्यसो बीज हेऱ्यो भने केही पनि छैन, त्यसो रूप भेटिँदैन। त्यसो हुनाले त्यसको चाहिँ नि फल र हेतु खोज्न थाल्यो भने त्यसो भेटिन सक्दैन। नरूपमस्य तलसुलो भई यसको चाहिँ न त यसको रूप भेटिन्छ न त यसको आदि र अन्त भेटिन्छ। मायाद्वारा सृष्टि जगतको आदि र अन्त यो ठाउँबाट पहिला यही सृष्टि हो भनेर त्यो सुरुको कारण पत्ता लगाउन नसकिने भएको हुनाले आदि भेटिँदैन। कहाँ गएर समाप्त हुन्छ भनेपछि अन्त पनि भेटिँदैन। त्यसो हुनाले त्यसको न अन्त भेटिन्छ न आदि भेटिन्छ न त्यसको रूपै भेटिन्छ। सारा वटवृक्ष एउटा चाहिँ सियाको टुप्पोभन्दा सानो गेडाभित्र हटाएको छ। एउटाभित्र 1000 गेडा हुन्छ। एउटा सानो केराउको सानो मसिनो केराउको दानोभन्दा साना भित्र 10,000 एउटा चाहिँ बीज हुन्छ। वटवृक्ष उब्रने त्यहाँ चाहिँ बीजहरू जन्मे त्योभित्र रहेको हुन्छ। 10,000वटा बोट त हुन त एउटा बीजभित्र बस्या हुन्छ। त्यति हुन्छ। त्यसैको धुला मसिना गेडा प्रत्येकबाट एउटा रुख निक्लने हो। अब त्यहाँ निक्लने हो। त्यसो भएको हुनाले यसो रूप फेला पाउँदैन। खोज्न थाल्दाखेरि फेला पार्न सक्दैन हो यो अर्जुन। न यसो नरूप फेला पर्न सक्छ, न त्यसो केही फेला, न त्यो आदि फेला पर्छ न अन्त्य फेला पर्छ, न त्यो कहाँ रहेको। त्यसो हुनाले त्यो
त्यसो हुनाले यो चाहिँ नि यसको मूल खोज्नलाई तिमीले आफू अधिष्ठान चेतन तत्त्व आत्मा तत्त्वमा बुझिसकेर पुग्यो भने मात्रै आत्मा तत्त्वमा पुग्यो। यसको आदि अन्तै फेला नपर्ने, कहाँ रहेको छ फेला नपर्ने यस्तो सुविरूढ मूलम। अब यसको जरा खोज्नलाई चाहिँ यो केबाट मात्रै सकिन्छ भन्दाखेरि असङ्ग सहस्रेण दृढसित असङ्ग रूपी हतियार नै तिमीले दृढ रूपले चाहिँ असङ्ग विषय सारा संसारै म द्रष्टा आत्मा स्वरूप हुँ, सारा दृश्य प्रपञ्च ममा कल्पित रहेछ, जारत औ म ओमकारका तिनै मात्र चाहिँ नि यी चाहिँ कार्य रहे औ म यी तिनवटा चाहिँ नि अपरा रहेछ, जागृत स्वप्न सुसुप्ति रहेछ औ। अनि अमात्रा जुन चौथो अमात्रा हो त्यो अमात्रा आत्मा तत्त्व आफू रहेछु। अब म चेतन वस्तु रहेछु, द्रष्टा स्वरूप रहेछु भन्ने कुराको जसले राम्रो दृढपूर्वक जसले बुझ्यो भने त्यस्तो किसिमको हतियारले मात्रै सुविरूढ मूलम त्यसो जरासहित नाच्न सकिन्छ, नत्र अरू उपाय छैन। यो खोजेर टुङ्गोला र यहाँ यो सृष्टि यसरी भएको रहेछ पत्ता लगाउन खोज्यो भने त्यो तीन डुबेर मर्छ। त्यो कहिले यो सृष्टि यसै गरी भएको हो भनेर कसैले भनिदिन सकेकोले शास्त्रमा सृष्टिमा एउटै किसिमले बताएको छैन। साथ यो संसार सृष्टि चाहिँ नि धेरै किसिमले बताउनु, काहीँ भगवानका कानेको जीबाट चाहिँ नि कानेको जीबाट मधुमेह कैटा पैदा भएर तिनलाई मारेर त्यतिकै शरीरबाट पञ्चमहाभूत दिस्यो भन्ने भनाइ उयो पनि छ। आत्मा आकाश सम्बन्ध, आकाशबाट वायु, वायुबाट तेजबाट जलबाट पृथ्वी, यस्तो किसिमको सृष्टि छ कोही ठाउँमा। अब यहाँ ऐतरेयहरूमा पहिलो चाहिँ नि तेज अग्नि प्रकट भयो, कोही सभा प्राण पहिलो जेठो सृष्टि प्राण हो, प्राण नभइकन केही पनि होइन भनेर धेरै किसिमले सृष्टि बताएको हुनाले एउटै किसिमबाट शास्त्रमा बताएको हुनाले यो सृष्टिको निर्मूल गर्नु शास्त्रको उद्देश्य होइन। सृष्टि तत्त्वलाई निषेध गर्नको लागि मात्रै सृष्टिको कुरो लिएर आएको भेलले त्यो सृष्टिको निर्मूल गरेर यसरी सृष्टि भएको टुङ्गो लाउनको लागि होइन, यसको निर्मूल गर्न आएकोलाई चाहिँ यसलाई असङ्ग रूपी म आत्मादेखि बाहेक वस्तु केही पनि होइन रहेछ भनेर दृढ निश्चय भएर अब यसैमा विश्वास गर्यो भने मात्रै त्यो ब्रह्म वृक्ष सनातन वृक्षलाई छेनालाई त्यो वृक्षलाई चाहिँ संसार वृक्षलाई ढालेर ब्रह्म तत्त्वहरूमा जीव प्रवेश गर्न सक्दछ। यो कुरो गर्न गाह्रो छ भनेकन यहाँ चाहिँ नि न त्यो असत वृक्षको रूप फेला पर्छ न केही हो, त्यसो आदि अन्त केही पनि फेला पार्न सक्दैन। यो त्यो ब्रह्म चैतन्यमा अधिष्ठान ब्रह्ममा पनि छैन, ब्रह्म नभइकन जगत पनि छैन। जस्तै डोरी नभइकन सर्प सदान छैन, डोरीमा सर्प पनि छैन, डोरी नभइकन अन्त कहाँ सर्प पनि छैन। सर्प डोरीमा पनि छैन, सर्पदेखि बाहेक अन्त पनि छैन। डोरी अब ममा सर्प छ भनेर डोरीलाई थाहा नै हुँदैन, त्यो त अर्काले कल्पना गरेको कुरा भयो। ब्रह्मलाई यो जगत छ भन्ने कुराको शुद्ध पत्ता छैन। त त्यसो भएको हुनाले यो यमाउरस्य सिद्ध जन्मकर यो चाहिँ पञ्चम स्कन्द भागवतमा त्यहाँ चाहिँ अनन्तको व्याख्या गर्दाखेरि सारा हात्तीका टाउकामा एउटा सरसिउको दानु बस्दाखेरि त्यो हात्तीलाई मैले सरसिउको दानु बोकिरहेछु भन्ने केही पत्तै नभए जस्तै हेसेस तपाईँले अनन्त ब्रह्माण्ड सारा यो 14 भुवन तपाईँका शिर तपाईँका हजारवटा फडामध्ये कुनै एउटा फडामा यो ब्रह्माण्ड छ। त्यो ब्रह्माण्ड पनि हात्तीका टाउकोमा सरसिउको दानु जस्तो त्यो कुरमा छ, तपाईँलाई थाहा छैन भन्नु भगवान शङ्करले स्तुति गर्दाखेरि शेषको स्तुति गर्दा शङ्करसँगको स्तुति गर्दाखेरि यो श्लोक परेको छ। त्यसैको भएको हुनाले यसलाई चाहिँ असङ्ग शस्त्र भनेको वेदान्त चिन्तनद्वारा म आफू आत्मा द्रष्टा स्वरूप हुँ, विषय म द्रष्टा स्वरूप रहेछु, तदा द्रष्टु स्वरूपी अवस्थानम। अब चित्तवृत्ति सारा वृत्तिहरू चाहिँ आत्मामा समाप्त हुन्छन्। वृत्तिमा अरू ज्ञानले मात्रै अविद्यालाई नाश गरिसकेपछि त्यो पनि तीन हुन्छ भन्नु आफू तीन शरीरभन्दा पृथक रहेछु, सारा जड पदार्थदेखि पृथक रहेछु म यिनीहरू आत्मा चाहिँ नि कसैको असङ्ग रूपमा रहेछ भनेर बुझ्ने बित्तिकै यो अज्ञान नासिएर
त्यो नि हो संसार वृक्षलाई ढालिदिएर जीवको मोक्ष हुन्छ भन्ने कुरा यहाँ वर्णन गरियो। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।